good things start from only you. सबै असल कुराहरु तपाईबाट मात्र सुरु हुँदछन्। So we thank you, Lord. यसकारण प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौं। We're going to enjoy your word today. अनि तपाईको वचनलाई आज तपाईको वचनमा आज हामी रमाउने छौं। Holy Spirit, lead us. पवित्र आत्मा हामीलाई अगुवाई गर्नुहोस्। Help us to make Jesus beautiful. अनि हामीलाई येशू ख्रीष्टलाई सुन्दर बनाउनको निम्ति सहायता गर्नुहोस्। Amen. Amen. Okay. So this week, next 1, 2, 3, 4 hours, we're going to be talking about the Torah, or the first 5 books of Moses. अबको चार घंटा चाहिँ हामी के गर्ने छौ? मोसाले लेखेको पाँचवटा पुस्तकहरुमा समय बिताउने छौ। And you know, sometimes imagine if, I have written more than 11 books now. अनि मैले चाहिँ अहिलेसम्म 11 वटा भन्दा बढी किताबहरू लेखिसकेको छु। And imagine if I was supposed to get a nice cover and design it nicely and ask the printer to print it out. अनि मैले त्यो पुस्तकको लागि चाहिँ एउटा राम्रो त्यसको बाहिरको कभर बनाउनु पर्यो, त्यसको खोल राम्रो बनाउनु पर्यो, अन्त त्यसपछि त्यसलाई छाप्नको निम्ति म छापाखानामा जानुपर्ने हुन्छ। But instead of printing the name of my book, he printed the name of another book. तर मेरो पुस्तकमा चाहिँ मेरो नाम लेख्नुको साटो अथवा त्यहाँ मैले भनेको कुरा लेख्नुको साटो त्यहाँ अर्कै कुरा छापियो भने चाहिँ he will say this is written by me, all my words are also inside, but the title, he put his own title that he felt like putting. अनि त्यो अब त्यो छापाखानाको मान्छेले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ मैले लेखेको सबै कुरा त्यहाँ लेखेको छ तर त्यसको शीर्षक चाहिँ उसले अर्कै आफै राख्यो। So the Roman Catholic Church and other anti-Jewish Christians, they said, now let's name the first 5 books of Moses as Pentateuch, even though God did not give that name. अब विशेष गरेर रोमन क्याथोलिकहरूले र अरू जतिजना छन् जो जसलाई चाहिँ हामी यहुदी विरोधीहरू भन्दछौँ उनीहरूले चाहिँ के गरे भन्दाखेरि यो मोसाले लेखेको 5 वटा पुस्तकलाई टोरा भन्नुको साटो उनीहरूले चाहिँ त्यसलाई पेन्टाट्युट अथवा पञ्चग्रन्थ भन्ने नाम दिए। You, I would be very upset if my name is changed. अनि यदि मेरो किताबमा चाहिँ उनीहरूले शीर्षकै परिवर्तन गरिदिए भने म त एकदमै रिसाउने छु। I will say I did not write that book. That is not the title of my book. अनि मैले त भन्नेछु त्यो किताब त मैले लेखेकै हैन, त्यो मेरो पुस्तकै हैन भनेर मैले भनिदिएको। So the first 5 books of Moses is not the Pentateuch. It is the Torah. Torah is the right name. It's the Hebrew name. Pentateuch is a Latin name. अनि अब यो जो मोसाले लेखेको पहिलो 5 वटा पुस्तक छ यसको चाहिँ सही नाम भनेको चाहिँ टोरा हो। यो पेन्टाट्युट भन्ने शब्द जो छ यो चाहिँ वास्तवमा ल्याटिन भाषाबाट आएको नाम हो। सॉरी, I want to make a correction. It's not Latin, it's Greek. अनि म सच्याउन चाहन्छु यो चाहिँ ल्याटिन होइन तर ग्रिक शब्द हो। Yeah, but the name, let's see what Jesus says. He calls it by its right name. So we should be like Jesus. Give it the right name. अनि हामी चाहिँ येशू ख्रीष्ट जस्तै हुनुपर्छ। येशू ख्रीष्टले यसलाई जसरी नाम दिनुभएको छ हामीले त्यसरी नै नाम दिनु आवश्यक छ। Matthew 5:18 says, मत्ती 5:18 यसरी भन्दछ, For truly I say to you, until heaven and earth pass away, the smallest letter or stroke will by no means pass away from the law until everything is accomplished. किनभने साँच्चै म तिमीहरूलाई भन्दछु जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु टल्ने छैन। The word over there for law is actually the right word is Torah. अनि यहाँ चाहिँ जो व्यवस्था भन्ने शब्द लेखेको छ त्यसको वास्तविक शब्द भनेको चाहिँ टोरा हो। Law is a translation again of the word Torah. Torah does not mean law.
अनि यो जो यहाँ चाहिँ फेरि पनि नेपालीमा त व्यवस्था नै लेखेको छ, तर अब तपाईँले अङ्ग्रेजीहरूमा हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ ल भन्ने शब्द प्रयोग गरिएको छ, जो चाहिँ टोराको वास्तविक उल्था होइन। टोरा मिन्स इन्स्ट्रक्सन्स। अनि टोराको अर्थ चाहिँ वास्तवमा भन्ने हो भने त्यो चाहिँ हुन्छ निर्देशन, गॉड्स डायरेक्शंस, परमेश्वरले दिनुभएको निर्देशन। ओके, सो जीसस सेज ओवर हियर, हेवन एन्ड अर्थ विल पास अवे बट माय टोरा विल नॉट पास अवे। अनि यहाँ चाहिँ लेखेको छ कि स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो व्यवस्था, त यहाँ व्यवस्था लेखेको छ, तर मेरो टोरा चाहिँ टलेर जाने छैन भनेर भन्नुहुँदैछ। हि सेज नॉट इवन द स्मॉलेस्ट लेटर or even a stroke will be destroyed or taken away or edited from my Torah. अनि यहाँ भनिएको छ कि त्यहाँ भएको एउटा मात्रा वा एउटा बिन्दु पनि टलेर जाने छैन। लुका 24 को चाहिँ 44 पद, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, these are the words which I spoke to you while I was still with you, that all things must be fulfilled which were written in the law of Moses and the prophets and the psalms concerning me. अनि यहाँ चाहिँ भनिएको छ कि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोसाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएको सबै कुरा पूरा हुनै पर्छ। This law is all the Torah is all about Jesus. अब यो जो टोरा छ अथवा व्यवस्था, यो चाहिँ सम्पूर्ण रूपमा येशूको विषयमा हो। The prophets are all about Jesus. अनि अगमवक्ताको पुस्तकहरू सम्पूर्ण नै येशूको विषयमा हो। The psalms are all about Jesus. र विशेष अनि र भजनका पुस्तकहरू पनि जति पनि छन् ती सबै पनि सम्पूर्ण रूपमा येशूकै विषयमा लेखिएको हो। So this week we're going to study the five books of Moses or the Torah. अनि अब यो हप्ता चाहिँ हामी मोसाले लेखेको पाँचवटा पुस्तकहरूलाई पढ्ने छौँ जसलाई टोरा भनिन्दछ। And then the following weeks we'll study prophets and psalms. अनि आउने हप्ताहरूमा चाहिँ हामी अगमवक्ताको पुस्तक र त्यसपछि भजनका पुस्तकहरू हेर्छौँ। Matthew 24:35. मत्ती 24:35 पद, Jesus says, heaven and earth will pass away, but my words will by no means pass away. अनि त्यहाँ भनिएको छ स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन कहिले पनि टल्ने छैन। Which words was Jesus talking about? अब येशु ख्रीष्टले यहाँ कुन चाहिँ वचनको विषयमा भन्नुहुँदैछ? He was talking about the Torah, the prophets and the Psalms. उहाँले चाहिँ वास्तवमा टोरा र भजनको पुस्तक र अगमवक्ताको पुस्तकको विषयमा भनिराख्नु भएको छ। Because the New Testament was not even written. किनभने जब येशू ख्रीष्टले यो भन्नुभयो त्यो बेलामा त नयाँ करारको पुस्तकहरू एउटै पनि लेखिएको थिएन। So this is how I see the Torah. अब मैले चाहिँ टोरालाई यसरी देख्दछु। So you think about this glass of water. अब तपाईले चाहिँ यो ग्लासको पानीलाई विचार गर्नुहोस्। It's full of water. अब यो ग्लास चाहिँ पानीले भरिएको छ। Okay? The glass holds the water. अब यो ग्लासले चाहिँ पानीलाई पक्रिराखेको छ, अब बोकिराखेको छ। This glass is very important. यो ग्लास एकदम महत्त्वपूर्ण छ। But so is the water important. पानी पनि त्यतिकै महत्त्वपूर्ण छ। If I have the glass, यदि मसँग ग्लास छ भने, but no water, अनि त्यसमा पानी छैन भने, useless. यसको केही फाइदा छैन। If I have only water but no glass, I cannot contain it. I cannot put it, carry it with me. अब मसँग पानी चाहिँ छ, यो ग्लास चाहिँ छैन भने अब मैले त्यो पानीलाई कसरी बोक्ने, मैले त्यसलाई पक्रिनु अथवा बोक्नु नै सक्दिन। So the Torah is this glass. अब टोरा चाहिँ यो ग्लास जस्तै छ। The first five books of Moses. मोसाले लेखेका पहिलो पाँच पुस्तकहरू। And then all the other books of the Old Testament and the New Testament is the water. र त्यसपछि चाहिँ नयाँ करार र पुरानो करारमा लेखेका अरू सबै पुस्तकहरू चाहिँ यी पानी जस्तै छ। You may think which is important. अब तपाईले भन्नु होला, अब यो दुईटा मध्ये कुन चाहिँ बढी महत्त्वपूर्ण छ? Both are important. दुईटै महत्त्वपूर्ण छ। We need water. हामीलाई पानी चाहिन्छ। But without the glass we cannot collect the water.
ग्लास बिना चाहिँ हामी पानीलाई बोक्न अथवा एउटा भाँडोमा राख्न सक्दैनौ. सो इन द सेम वे त्यसरी नै द टोरा टोरा इज द कंटेनर अफ गॉड. अनि यो टोरा चाहिँ परमेश्वरको एउटा भाँडो जस्तै हो. एन्ड इनसाइड दैट इज ऑल द अदर बुक्स व्हिच इज द प्रोफेसी प्रोफिट्स अफ गॉड. साम्स आर आल्सो प्रोफेसी. अनि त्यसपछि चाहिँ त्यो भाँडोभित्र चाहिँ परमेश्वरको विषयमा भनिएका सबै अगमबानीहरू भजन संग्रह पनि अगमबानीले भरिएको पुस्तक हो जो चाहिँ यो भाँडोमा राखिएको छ. जीसस मेनी टाइम्स सेड द लॉ एन्ड द प्रोफिट्स. अनि येशू ख्रीष्टले धेरै पल्ट भन्नुभयो व्यवस्था र त्यसपछि अगमवक्ता. ही डिडन्ट ओन्ली से लॉ प्रोफिट्स एन्ड साम्स. ही आल्सो सेड लॉ एन्ड प्रोफिट्स मेनी टाइम्स. अनि वहाले चाहिँ व्यवस्था अनि त्यसपछि अगमवक्ता र भजनका पुस्तकहरू भन्नुभयो. अनि त्यसको साथसाथै उहाँले धेरैपल्ट चाहिँ सरी व्यवस्था अनि त्यसपछि अगमवक्ता भनेर भन्नुभयो. ओके, सो व्हाट इज द बाइबल? अब बाइबल भनेको के हो त? व्हाट इज गॉड्स वर्ड? परमेश्वरको वचन भनेको के हो त? गॉड्स स्क्रिप्चर. परमेश्वरको शास्त्र अथवा वचन. द वर्ड दैट केम फ्रॉम हेवन. अनि त्यो वचन जो स्वर्गबाट आयो. इट्स द फर्स्ट फाइव बुक्स अफ मोसेस. यो चाहिँ मोसाले लेखेका पाँचवटा पुस्तक हुन्. एन्ड इनसाइड दैट इज द एक्सप्लेनेशन अफ दिस फाइव बुक्स फर द होल बाइबल. अनि त्यो भित्र चाहिँ पूरा बाइबलको निम्ति भनेर त्यसको व्याख्या गरिएको छ. इट फर मेनी पीपल फर्स्ट फाइव बुक्स अफ मोसेस इज वेरी डिफिकल्ट टु अंडरस्टैंड. अनि धेरै जना मानिसहरुको निम्ति मोसाले लेखेको यो पाँचवटा पुस्तक चाहिँ बुझ्नको निम्ति एकदमै कठिन छ. बट बाइ द पावर अफ द होली स्पिरिट It is not difficult for us to understand. Tara pavitra atma ko shakti dwara yo panchwata pustak bujhne ko lagi hamilai garo chaina. So let's look at the word Torah. In the Hebrew it's made up of four alphabets. Aba hami chai yo Torah bhanne shabda lai herne chhau ani Hebrew ma chai yo charwata shabda milera baneko cha. Okay, first alphabet is tav or t. अनि पहिलो पहिलो वर्णमाला चाहिँ हो टी जसलाई चाहिँ हामी टाव भन्दछौँ. सेकेन्ड इज वी. दोस्रो चाहिँ हो वी. वाव. वाव विच इज द ओ साउन्ड. टोरा ओ ओ. अनि जहाँ चाहिँ हामी टोरा भन्दा ओ भन्ने शब्द त्यो उच्चारण गर्छौँ नि त्यो चाहिँ त्यही नै हो. एन्ड देन सो वी देन आर. अनि त्यसपछि अर्को शब्द चाहिँ छ आर व्हिच मीन्स रेश जसको अर्थ चाहिँ हुन्छ रेश. एन्ड देन द लास्ट वन इज हे. अनि अन्तिम चाहिँ हो हे व्हिच मीन्स एच जसको जो चाहिँ हुन्छ एच जसलाई चाहिँ हामी एच भन्दछौं. नाउ इन हिब्रू एभ्री अल्फाबेट ह्याज अ पिक्चर. अब हिब्रूमा चाहिँ हरेक वर्णमालाको चाहिँ एउटा चित्र हुने गर्छ. सो इफ यु नो द पिक्चर यु हैव योर ओन डिक्शनरी. यु डोन्ट हैव टू बाय हिब्रू डिक्शनरी. अब यदि तपाईसँग चाहिँ हिब्रू वर्णमालाको चित्रहरु छ भने तपाईसँग तपाई आफैले त्यसलाई व्याख्या गर्न सक्नुहुन्छ. तपाईको लागि त्यसको निम्ति छुट्टै हिब्रूको शब्दकोशहरुको आवश्यकता पर्दैन. ओके, गॉड्स ल्याङ्ग्वेज ह्याज इट्स ओन Dictionary. It is 22 books. अब 22 alphabets. अब परमेश्वर को भाषा को निम्ति चे त्यसको आफ्नै शब्दकोश छ. त्यो चाहिँ हो 22 वटा पुस्तक अथवा 22 वटा हिब्रू को वर्णमाला. Okay. So the word T or Tav for Torah is the word cross. अब यो जो Torah को T भन्ने शब्द छ अथवा जो चाहिँ Tav हो त्यसको अर्थ चाहिँ हुन्छ क्रूस. Everybody make the sign of the cross. सबैजनाले यस्तो क्रूसको चिन्ह बनाउनुहोस्. Okay, and let's all say it together, Tav. And सबैजनाले एकसाथ भनौ Tav. Tav, yeah? Tav, it looks like a cross and it is a cross. It's the last letter, the 22nd letter of the alphabet. अब यो जो टाव भन्ने शब्द छ यो चाहिँ हेर्दाखेरि क्रुस जस्तो देखिन्छ र यो वास्तवमै क्रुस नै हो र यो हिब्रू वर्णमालाको सबैभन्दा अन्तिम वर्णमाला हो. Then the next letter is vav, which means a nail that we pierce inside the wood or a nail like a peg that we keep the
टेन्ट ट्रेकिङ टेन्ट फ्रम फलिङ डाउन अब यो जो दोस्रो शब्द चाहिँ छ त्यो चाहिँ हो वाब अब त्यसको अर्थ चाहिँ हुन्छ किल्ला अथवा कुनै पनि एउटा पाललाई जमिनमा गाड्नको निम्ति प्रयोग गर्ने एउटा लामो प्रकारको किल्ला Okay, so the valve. Let's make the letter valve. सबै जनाले यसरी valve भन्नुस् त. Which is a nail. जो जसको अर्थ चाहिँ हुन्छ काँटी. Okay, so let's say valve nail. सबै जनाले भन्नुस् valve काँटी. Okay, and the next one is easy. अब अर्को चाहिँ एकदमै सजिलो छ. Everybody has a head. सबै जनाको टाउको छ नि हैन? Show me, touch your head if you have a head. तपाईको टाउको छ भने यो समय आफ्नो टाउकोलाई छुनुहोस्. Okay, the third alphabet is resh, which means head. अब तेस्रो वर्णमाला चाहिँ हो resh. Okay. जसको अर्थ चाहिँ हुन्छ टाउको. Okay, so everybody say resh. सबै जनाले भन्नुस् त resh. Everybody has a head in the classroom? यो कक्षामा भएको सबै जनाको टाउको छ त? Then that's resh. अब त्यसको अर्थ यो चाहिँ resh भन्ने शब्द. And then the fourth alphabet is he or window. अब चौथो वर्णमाला चाहिँ हो he जसको अर्थ चाहिँ हुन्छ झ्याल. Okay, what does a window do? अब झ्यालले के गर्ने गर्छ त? You look outside. तपाईले के गर्नुहुन्छ झ्यालबाट बाहिर हेर्नुहुन्छ people from outside can see inside your house if the windows are open अनि जब झ्याल खुला हुन्छ बाहिरको मान्छेले तपाईको घर भित्र हेर्नु पनि सक्छ so the word window he means revelation or to see something अब यो जो हे भन्ने शब्द छ त्यसको अर्थ चाहिँ हुन्छ झ्याल अनि अथवा त्यसको अर्थ हुन्छ चाहिँ प्रकाश अथवा हेर्नु भन्ने शब्द हुन्छ ओके सो ताव अब चाव देन वाव त्यसपछि वाव देन रेश त्यसपछि रेश and then window ab tes pachi che jhyal so those are the four pictures of torah ab yo che torah ko char ora chitra ho so what is the meaning ab yesko artha ke huncha ta it means yesko artha ho on the cross cross ma there was nails tyaha che kaati haru thie put into a man euta manish ma halieko And that is the revelation you need. अनि त्यो नै त्यो प्रकाश हो जो तपाईलाई आवश्यकता छ. So what is that? अब त्यसको अर्थ के हो त? It means it's the revelation of Jesus, the man, the top man, the number one man who was nailed on the cross. अब यसको अर्थ चाहिँ यो हुँदछ कि येशु ख्रीष्ट जो चाहिँ सारा सृष्टिकर्ता हुनुहुन्छ सृष्टिको सबैभन्दा मुख्य व्यक्ति हुनुहुन्छ वहाँ चाहिँ क्रुसमा मारिनु भयो ओके सो व्हाट इज द वर्ड टोरा मीन्स अ रेभलेशन अफ जीसस क्रुसिफाइड ओर नेल्ड टु द क्रस अब टोराको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ येशु ख्रीष्ट जो चाहिँ शिर हुनुहुन्छ उहाँ चाहिँ क्रुसमा मारिनु भयो भन्ने अर्थ अथवा त्यसको प्रकाश नै टोरा हो सो वेन वी लुक एट द टोरा ओर द फर्स्ट फाइभ बुक्स अफ मोसेस इट्स नॉट अ क्रोनोलॉजिकल हिस्ट्री अफ दिस वन वॉज बोर्न देन अनदर पर्सन वॉज बोर्न दिस स्टोरी हैपेंड this history happened it's not chronological one after one अब यो जो टोराको पुस्तक छ यो चाहिँ समय अवधि अनुसार लेखिएको होइन यो जन्मियो त्यसपछि यो जन्मियो अनि यो घटना भयो त्यो घटना भयो भन्ने आधारमा लेखिएको होइन there is some history in torah अनि हो टोरामा चाहिँ त्यहाँ केही इतिहासहरु लेखिएका छन् but the first five books of moses is not history in chronological order ani yo jo mosale lekheko pahilo panch wada pustak cha yo pustak haru chai yo samay anusar ma samay talika ma lekhieko itihas hoina it is a prophetic history it's sharing the prophecy about jesus ani yo chai vastav ma agambani yukta itihas ho jasle chai yesu ko bishay ma agambani boliraheko cha so this is a god is prophesying jesus through the events and the stories and characters
in the first five books of Moses. Aba parmeshwarle chai yo Torah ma bhayeka pustakharu bata ghatnaharu bata patraharu bata Yeshu Christ ko agambani boli rakhnu bhayeko cha. Amen. When we look at Torah, we need to understand that we are looking at a document that has hidden clues. Like, we have to be like a detective. We have to look at the hidden clues where it's talking about Jesus. अनि जब हामी चाहिँ यो टोराको पुस्तक पढिराखेका हुन्छौँ त्यो पढ्ने बेलामा चाहिँ तपाईँ र म चाहिँ एउटा जासुस जस्तो बन्नु पर्यो. जब हामीले टोरामा भएका घटनाहरू पात्रहरू पढिराखेका हुन्छौँ इतिहासलाई पढिराखेका हुन्छौँ त्यहाँ चाहिँ येशु ख्रिस्ट कहाँ लुक्नु भएको छ येशु ख्रिस्ट चाहिँ कहाँ निरी हुनुहुन्छ भनेर पत्ता लगाउने काम चाहिँ तपाईँ र अनि मैले गर्नु पर्दछ. Now, one thing you need to realize that it is the glory of God to conceal a matter, the book of Proverbs says, but it's the honor of kings and queens to search that matter out. Ani hitopadesh ko pustak le chai ke bhaneko cha bhandakheri yo chai parmeshwar ko mahima ho ki waha le chai gupta ka kura lai rahasyamaya kura lai chai lukaera rakhnu bhaeko cha tara yo chai raja ra rani ko aubhagya ho ki uniharu le chai teslai khojera patta lagaudacha. There was a rabbi, his name is Michael Dov Weismandel. Ani tyaha chai euta rabbi thie jasko naam chai Michael Dov Weismandel bhanne byakti. And he passed away in 1957. Ani 1957 ma waha ko chai mrityu bhayo. He was an orthodox rabbi who rescued many children from Hitler. From being killed by Hitler. अनि हिटलर द्वारा मारिनको निम्ति उनले चाहिँ धेरै जना नानीहरूलाई चाहिँ उद्धार गर्ने काम गरेका थिए त्यो समयमा. And he was himself hiding in the cave. अनि उनी आफै पनि एउटा गुफामा लुकेर बसिरहेका थिए. And while he was in the cave, अनि जब उनी चाहिँ त्यो जब उनी चाहिँ गुफामा लुकिराखेका थिए, he started discovering certain things in the five books of Moses. अनि उनले चाहिँ मोसाको यो पाँचवटा पुस्तकमा लेखिएका रहस्यमय कुराहरूलाई पत्ता लगाउन सुरु गरे. This is called Bible codes or Torah codes. अनि यसलाई चाहिँ बाइबल कोड भनेर भनिन्छ अथवा टोरा कोड भनिन्छ. For example, उदाहरणको लागि when I was a young boy like 12 13 years old ani jab ma chai euta kishor awastha ma thie jab ma 12 13 barsha ko thie we used to go to school ani hami chai school jane garthyo and all the boys ani sabai hami keta keti haru they like different girls in the class ani keta haru hami sabai keta haru lai chai class ma bhaeko keti haru man parthyo so if we tell them I love you directly they may slap us. अब हामीले जब उनीहरूलाई गएर सिधै म तिमीलाई मन पराउँछु भनेर भनेको भए त हामीले झापड भेट्थ्यौँ. I love you. म तिमीलाई मन पराउँछु. I love you भने. And if you say I love you, even the teachers may hear or your friends may go and tell teacher he said this. अनि अब तपाईँले गएर त्यो केटीलाई भन्नुभयो आई लभ यु भनेर भन्नुभयो भने शिक्षकहरूले पनि सुन्न सक्छन् अथवा अरू व्यक्तिहरूले साथीहरूले सुन्न सक्छन् जसले लगेर टिचरलाई कुरा लगाइदिन्छ. अब सो वी यूज्ड टु गो इन टु द इन द बुक एन्ड वी यूज्ड टु राइट 1 4 3 अनि हामीले चाहिँ के गर्ने गर्थ्यौँ भने जान्थ्यो जो केटी मन पर्छ उसको किताबमा 1 4 3 लेखिदिन्थ्यो. Everybody in the school knew what was 1 4 3. अनि स्कुलमा भएको सबै केटा केटीहरूलाई थाहा थियो 1 4 3 भनेको के हो. I means 1 and 4 is love love and 3 is you. अनि 1 भनेको चाहिँ I भयो 4 भनेको चाहिँ love love अनि त्यसपछि 3 भनेको चाहिँ you. So only the girl had to find out whose handwriting is this. If she understood the handwriting, she knew who told her I love you. Aba keti le chai ke garnu parthyo bhanda kheri aba tyo kasle lekheko ho ta aba tyo handwriting la patta lagaunu parthyo ani yadi usle handwriting patta lagayo bhane chai unle patta lagaunu sakthyo ki uslai kasle aba I love you bhanyo bhanera. Okay, so this is called code language. Aba yeslai chai code bhasha bhanera bhanindacha. Everybody looks, it's 1 4 3.
अनि यसो अरूले हेर्दा हेर्दा 143 लेखेको छ but who that person's writing that person knows yeah, it says I love you तर जसलाई त्यो 143 लेखेको हो त्यो व्यक्तिलाई चाहिँ थाहा हुन्थ्यो हो मलाई त आई लभ यु पो लेखेको रहेछ भनेर सो इन द सेम वे इन द टोरा गॉड हैज मेनी क्लूज हिडन टु शो अस दैट द टोरा The Bible is not written by human beings. अनि यो टोरामा पनि त्यस्ता धेरै कुराहरु छन् रहस्यमय कुराहरु छन् जो परमेश्वरले लेख्नु भएको छ जो परमेश्वरले त्यहाँ राखिदिनु भएको छ अनि जो चाहिँ पत्ता लगाउनु पर्दछ किन भन्दाखेरि यो चाहिँ मानिसले लेखेको होइन So this rabbi since he was in a cave he was rescuing children he had a lot of time so he opened up his Bible he opened up his Torah and he was trying to look at letters and then suddenly God started speaking to him ani aba yo jo rabbi hununthyo jasle chai nani harulai hitler le marnu bata bachayera waha le rakhi rakhnu bhayeko thiyo ra waha afai pani euta gufa ma basi rakhnu bhayeko thiyo ani waha sanga chai dherai samay bhayeko karan waha le chai afno tora lai linu bhayo ani teslai chai shabda shabda piche tya adhyayan garna thalnu bhayo ani adhyayan garne kram ma parmeshwar waha sanga bolnu bhayo now the torah is not only every word has a picture meaning अनि अब यो जो टोरा छ टोरामा चाहिँ केवल शब्दहरुको चित्र मात्र होइन not only letters have a picture meaning also अथवा त्यहाँ भएको शब्द शब्दको चाहिँ त्यसको चित्र र त्यसको अर्थ मात्र होइन but in the torah every alphabet also has a number तर त्यसको साथसाथै टोरामा चाहिँ के छ भन्दाखेरि त्यहाँ भएका शब्द जो छ त्यो शब्दहरूमा चाहिँ संख्या पनि छ नम्बर पनि छ एन्ड अल्सो एभ्री वर्ड एभ्री अल्फाबेट इन द टोरा इन बिट्विन द सेन्टेन्सेस देयर सम हिडन मीनिङ्स अनि त्यसको साथसाथै अब त्यसको केवल त्यो हरेक शब्दको संख्या मात्र होइन तर त्यो संख्या भित्र पनि लुकिएका रहस्यमय अर्थहरू पनि छन् सो This rabbi found a secret code given by God written in the Torah to prove that it's not written by man. अनि उनलाई उनले चाहिँ परमेश्वरबाट यो कोडलाई प्राप्त गरे जसद्वारा चाहिँ यो भन्न सकिन्थ्यो कि यो चोरा जो छ यो चाहिँ मानिसले होइन तर परमेश्वरद्वारा लेखिएको हो भनेर But this is not in English or Nepali or any other language. It's in the original language of the Bible, Hebrew. अनि अब यो चाहिँ तपाईले नेपाली भाषामा पनि पाउनुहुन्न अंग्रेजी भाषामा पनि पाउनुहुन्न अथवा अरू कुनै पनि भाषा जसमा बाइबल उल्था गरिएको छ त्यसमा भेटाउनुहुन्न तर यसको वास्तविक भाषा हिब्रूमा चाहिँ तपाईले यसलाई भेटाउन सक्नुहुन्छ So the rabbi opened up the book of Genesis. अब यो रब्बीले चाहिँ के गर्नु भयो भन्दाखेरि उत्पत्तिको पुस्तकलाई खोल्नु भयो We'll show you a slide of Genesis in Hebrew just as an example. अनि उदाहरणको लागि चाहिँ हामी तपाईलाई उत्पत्तिको पुस्तक हिब्रू भाषामा देखाउने छौं. So everybody look at your screen. अब सबैजनाले आफ्नो स्क्रिनमा यो समय हेर्नुहोस्. Okay and it's coming up now. अनि यो चाहिँ अब अहिले आयो. Okay. So the word over here the every from the time the first time in the first sentence of Genesis the word T comes अब त्यहाँ चाहिँ जब पहिलो शब्द बाइबलको पहिलो पदमा त्यो चाहिँ टी भन्ने शब्द जो छ from there you count 49 alphabets अब त्यसपछि तपाईले गन्दै जानु भयो भने त्यहाँ चाहिँ तपाईले 49 जो चाहिँ 50 नम्बर हुन्छ त्यो चाहिँ ओ शब्द हुन्छ अथवा वाव हुँदछ देन यु काउन्ट अनदर 49 अल्फाबेट्स एन्ड यु गेट द वर्ड रेश ओ आर अब त्यसपछि फेरि तपाईले अर्को 49 वटा काउन्ट गर्नुस् गनिसकेपछि त्यहाँ अर्को शब्द आउँछ आर जो चाहिँ रेश भन्ने शब्द हो देन यु काउन्ट अनदर 49 अल्फाबेट्स एन्ड यु विल कम टु हे
अनि यदि तपाईँले फेरि त्यहाँबाट 49 गर्नुहोस् अनि त्यसपछि तपाईँले एच भन्ने शब्द पाउनुहुन्छ जो चाहिँ हे हो. सो एभ्री 49 स्किप्स अफ अल्फाबेट्स इट्स स्पेलिङ टी ओ आर ए एच टोरा टोरा टोरा. अनि तपाईँले त्यसपछि जब त्यो सबै गरेर सिद्ध्याउनुहुन्छ तपाईँले चाहिँ टोरा भन्ने शब्दलाई भेट्टाउनुहुन्छ. देन एक्सोडस. अब त्यसपछि फेरि प्रस्थानको पुस्तक. दे डिड द सेम थिंग ओभर देयर. अब त्यहाँ पनि त्यस्तै नै कुरा भएको छ. एक्सोडस द टाइम व्हेन इट केम टू द अल्फाबेट टी फ्रॉम देयर दे स्टार्टेड काउंटिंग 49 अल्फाबेट्स इट केम ओ ओ वाव देन रेश ओ आर देन हे ओ ओ ओ एच. अनि त्यसपछि अब प्रस्थानको पुस्तकमा पनि त्यस्तै छ. टीबाट सुरु हुन्छ अनि तपाईँले 49 गर्नुहोस् त्यसपछि ओ बाब आउँदछ त्यसपछि फेरि गर्नुहोस् त्यसपछि आर रेस आउँदछ त्यसपछि फेरि 49 गर्नुहोस् अनि त्यसपछि एच हे आउँदछ अनि त्यहाँ पनि तपाईँले टोरालाई भेट्टाउनुहुन्छ. What do we learn from this? अब यसबाट हामी के पत्ता लगाउन सक्छौँ? The name that God gave these 5 books of Moses is not Pentateuch but Torah. अनि यो जो नाम मोसाको यो 5 पुस्तकलाई परमेश्वरले दिनुभयो त्यो चाहिँ Pentateuch भन्ने शब्द होइन तर त्यो चाहिँ Torah भन्ने शब्द हो. Let's go to the next which is not we're going to skip Leviticus. Let's go to Numbers. अब हामी अहिले लेवीको पुस्तकलाई चाहिँ हेर्दैनौ तर गन्तीको पुस्तकलाई चाहिँ हामी हेरौ. Now what is happening in Numbers? अब यहाँ जुन गन्तीमा चाहिँ के भइराखेको छ? It is exactly the opposite. अब यहाँ चाहिँ ठिक्कै उल्टो भेटाउँदो छ. It is coming H or he first. अब यसमा चाहिँ तपाईले H अथवा he भन्ने चाहिँ पहिला शब्द हुन्छ. Then resh. अनि त्यसपछि 49 त्यसपछि resh. Then o vav. अनि त्यसपछि चाहिँ o vav. And then t tav. अनि त्यसपछि चाहिँ t tav. Every 49 skips. And then the 50th word is the word Torah spelled out T-O-R-A-H but this time backwards. Ani aba tapaile jab gannu huncha tespachi tes 49 pugisake pachi arko 50 shabda jo huncha tapaile jab tyo gannu huncha tyo chai Torah hudacha tara ganti ko pustak ma chai tyo thik ulto bada chai Torah cha. Now why is God spelling one time straight and one time opposite? Why he cannot spell? Aba parmeshwar le chai kina ek palta chai sidha leknu bho arko palta chai kina ulto leknu bhako naayalo ho ta. He is consistent. Every 49th letter, the 50th letter is spelling clearly, but Genesis and Exodus is the right spelling, but Numbers and Deuteronomy it's the ulta or opposite spelling. अब त्यसपछि अब उत्पत्ति र प्रस्थानमा चाहिँ यो सिधा लेखेको छ TORH नै लेखेको छ तर अब गन्ती र व्यवस्थामा चाहिँ उल्टोबाट लेखेको छ HROT लेखेको छ. अब किन चाहिँ त्यहाँ उल्टा भयो होला त? बिकज किन भन्दा इन जेनेसिस एन्ड एक्सोडस ही सेइङ लाइक दिस. उत्पत्ति र प्रस्थानमा चाहिँ परमेश्वरले यसरी भन्नु हुँदैछ टी लुक एट द क्रस. टी भनेको चाहिँ क्रुस. Look at the nails. अनि अब त्यसपछि दोस्रो चाहिँ छ काँटी. काँटीलाई हेर. My son who's the head of creation. मेरो छोरा जो चाहिँ सृष्टिकर्ता हो. सृष्टिको मुख्य व्यक्ति हो. Yeah. He is the one. वहाँले हुनुहुन्छ. Who was on the cross? जो चाहिँ क्रुसमा हुनुहुन्छ. Did you see that revelation? के तिमीले त्यो प्रकाशलाई देख्यौ? Then in what is it? Numbers, Deuteronomy. अनि त्यसपछि चाहिँ गन्ती अनि व्यवस्थाको पुस्तकमा चाहिँ He's saying, I'm giving you a revelation. उहाँले भन्नुहुँदैछ कि म तिमीलाई प्रकाश दिँदैछु. That Jesus, the number one man. अनि येशु ख्रीष्ट जो चाहिँ सबैभन्दा प्रमुख व्यक्ति हुनुहुन्छ. Was nailed to the cross. जो चाहिँ क्रुसमा काटी ठोकिनु भयो. So he, resh, vav and tav. अनि he, resh, vav अनि tav. God is spelling out for us. Look at Jesus. He is the person who was nailed to the cross. Aba parmeshwar le hamlai yaha bhannu hudai cha ki Yesu Christ lai hera jo chai cross ma kaati thokieko cha. And then in another way he is saying, look at the cross and look at the nails, look at the head.
That's the revelation about Jesus. अनि फेरि अब अर्को कुरा छ, उहाँले के भन्नुहुँदैछ कि क्रुसमा हेर, काँचीलाई हेर, अनि त्यसपछि त्यहाँ झुन्डिएको व्यक्तिलाई हेर, त्यही नै प्रकाश जो तिमीलाई चाहिँदछ। Okay, now let's come to Leviticus, the middle book. अब त्यसपछि चाहिँ हामी लेवीको पुस्तकमा जाऊ जो चाहिँ बीचको पुस्तक हो। You know, my wife and myself, we like to watch Bollywood movies as a date every Thursday. अनि हरेक बिहीबार म र मेरो श्रीमती चाहिँ एकसाथ समय बिताउनको लागि बलिउडको फिल्म हेर्ने गर्छौं। Why? किन? Because in Bollywood till today there is one girl and one guy, they like each other, villain will come, they'll fight, they'll win, they'll get married. अब बलिउडको फिल्ममा चाहिँ के हुन्छ भन्दा सधैँ नै एउटा केटा हुन्छ, एउटा केटी हुन्छ, दुईजनाले एकअर्कालाई मन पराउँछ, अनि त्यहाँ बिचमा चाहिँ भिलेन हुन्छ, अनि त्यसपछि त्यहाँ के हुन्छ, झगडाहरू हुन्छ, लडाइहरू हुन्छ, अनि अन्तिममा चाहिँ दुईजनाको बिहे हुन्छ। सो व्हेन वी गो फर बलिउड मुभी, माई वाइफ एन्ड माइसेल्फ विल होल्ड इच अदर्स ह्यान्ड्स, we will hold each other, will be very romantic, because we imagine, I may imagine I'm the hero, she imagines she's the heroine. अनि त्यसपछि जब हामी चाहिँ बलिउडको फिल्म हेरिराखेका हुन्छौँ, म र श्रीमती चाहिँ, मेरो श्रीमती चाहिँ त्यस्तै नै गर्ने गर्छौँ, एकअर्कासँग हात समात्छौँ, अनि त्यसपछि मैले पनि आफैलाई त्यो फिल्मको हिरो भन् ठान्छु, उहाँले पनि आफैलाई हिरोइन भन् ठान्नुहुन्छ, अनि त्यो फिल्ममा जे जे हुन्छ हामी त्यही आफैलाई कल्पना गरिबस्छौँ। बट वी डोन्ट लाइक टु वाच हलिउड फिल्म्स। अनि हामी चाहिँ तर हलिउडको फिल्महरू चाहिँ हेर्दैनौँ। वी आर वाचिङ हलिउड फिल्म्स। हलिउडको फिल्म हेर्छौ, के हुन्छ थाहा छ? Suddenly the husband, he will run away with somebody else. के हुन्छ भने श्रीमान चाहिँ अर्को केटीसँग भागिदिन्छ। Oh, that girl, she will like him, but he'll be gay. अनि केटीले चाहिँ अर्को केटालाई मन पराउँछ, केटीले चाहिँ उसलाई मन पराउँछ, अनि फेरि ऊ चाहिँ गे भइराखेको हुन्छ। Oh, two people will be walking and they'll get married, then they'll die. अनि के हुन्छ, दुईटा व्यक्ति चाहिँ सँगै हिँडिराखेको हुन्छ, विवाह हुन्छ, अनि मर्छन्। And then she will forget about the husband who's dead, she'll marry somebody else. अनि उनले चाहिँ आफ्नो बितेको श्रीमानलाई बिर्सिदिन्छ, अर्कै केटासँग विवाह। So we don't like to see Hollywood movies, only Bollywood movies, because till today it has the pure romance in it. अनि यसकारणले गर्दाखेरि हामी चाहिँ हलिउडको फिल्म चाहिँ हेर्दैनौँ र खालि बलिउड मात्र हेर्छौँ, किन भन्दा अहिलेसम्म पनि एकदमै प्रेम रोमान्टिक कुराले भरिएको हुन्छ। ओके, बट लेविटिकस, इट्स लाइक अ मुभी स्क्रिन, जेनेसिस, एक्सोडस, लेविटिकस इन द मिडल, मेन हिरो, एन्ड देन नम्बर्स, ड्युट्रोनोमी, इट्स लाइक अ प्यानोरामिक 70 mm screen. अनि अब यो जो लेविटिकस, यो जो लेवीको पुस्तक छ, यो चाहिँ एउटा प्यारानोमा जस्तै छ। यसले चाहिँ यो पाँचवटा पुस्तकलाई एकसाथ राखेर यसले चाहिँ एउटा कुरा बताइराखेको छ। 70 mm screen is a big wide screen only found in theaters, yeah? अनि यो चाहिँ थिएटरहरु मात्र पाउने 70 mm को ठूलो पर्दा जस्तै हो। What do they find in Leviticus? अब लेवीको पुस्तकमा चाहिँ के भेटाइएको छ? Every 49 letters they found nothing. उनीहरुले चाहिँ अब यहाँ चाहिँ गर्ने है त 49 शब्द गर्ने केही भेटेन। Now what is 49? 49 भनेको चाहिँ के हो त? 7 × 7. त्यो भनेको चाहिँ 7 × 7 हो। When 7 is a perfect complete number, 7 × 7 means it's perfect. God is saying his word is perfect 7 times. अनि यो 49 भनेको चाहिँ 7 × 7 पल्ट हो। 7 भनेको चाहिँ सिद्ध भन्ने बुझिन्दछ। अनि परमेश्वरले के भन्नु हुँदैछ, मैले गरेको काम अथवा मेरो वचन चाहिँ सिद्ध छ उहाँले भनिराख्नु भएको छ। 7 times he's saying that. अनि उहाँले त्यसलाई 7 पल्ट भनिराख्नु भएको छ। He's emphasizing us to know that Torah is perfect, it's perfect, it's perfect, it's perfect, it's perfect, it's perfect, it's perfect. अनि परमेश्वरले चाहिँ के भन्नुहुँदैछ भन्दाखेरि उहाँको पुस्तक जो टोरा हो, टोरा चाहिँ एकदमै सिद्ध छ भनेर उहाँले 7 पल्ट भन्नुहुँदैछ। But in Leviticus that does not there. तर लेवीको पुस्तकमा चाहिँ यो फेरि त्यस्तो छैन। Every 7 letters, हरेक 7 शब्द चाहिँ, so you count 7, अब तपाईले 7 number गर्न सक्नुहुन्छ। And on the 8th letter is the name Yud, and then He, then Vav He, which is Yahu, Yehovah or Yahweh, the name of God. अनि त्यसपछि तपाईले चाहिँ अब लेवीको पुस्तकमा चाहिँ 7
गर्दाखेरि आठौँ नम्बर जो हुन्छ त्यो चाहिँ युद्ध हे वाव हे भन्ने शब्द हुन्छ जो चाहिँ जसलाई चाहिँ हामी यहोवा अथवा यावे भन्दछौँ त्यो चाहिँ परमेश्वरको नाम हो. So God is saying the Torah, the Torah, the Torah, the Torah is talking about Yahweh or Yehovah, about God. अब यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ टोरा टोरा फेरि यता पनि टोरा अनि टोरा छ. यो टोराहरूले चाहिँ के गर्दैछ यहोवाको विषयमा बताउँदैछ, यावेको विषयमा बताउँदैछ. टोरा इज परफेक्ट अनि टोरा चाहिँ सिद्ध छ. एन्ड एभ्री सेभेन लेटर्स द एट लेटर is spelled Yahweh or Yahweh. अनि यो जो शब्द छ यो चाहिँ यो टोरा चाहिँ एकदमै सिद्ध छ र बीचको बीचको पुस्तक जो छ यसले चाहिँ युधे वाधे भन्ने शब्द भन्दछ जो चाहिँ हो Yahweh. Okay, so God is saying that his word is perfect and his word is talking about him because God is perfect. अनि यस यसले चाहिँ के भन्दछ टोराले चाहिँ भन्दाखेरि टोरा चाहिँ सिद्ध छ र टोराले चाहिँ उहाँको विषयमा भन्दछ जो चाहिँ सिद्ध हुनुहुन्छ. The Torah is made up of 125,000 words. अनि अब टोरा चाहिँ 125,000 शब्द मिलेर बनिएको छ. Okay, lot of words. एकदमै धेरै शब्दहरु छन्. And then त्यसपछि they are 3,04,805 letters. अनि त्यहाँ चाहिँ 3,04,805 वटा शब्द अक्षरहरु मिलेर 304,805 words. अनि 3,04,805 अक्षरहरू छन्. Letters. अक्षर. So, according to mathematics. अब यदि अब गणितीय रूपमा चाहिँ. If you look at it. यदि तपाईँले त्यसलाई हेर्नुहुन्छ भने. It is for this TORAH, Torah or the Yudhe Vave, for this to come into play. It the coincidence is. It is one chance in 3,000,000. अनि अब तपाईँले चाहिँ यो जो टोरा भन्ने शब्द छ अथवा युधे वाव हे भन्ने शब्द जो छ यदि तपाईँले त्यसको नम्बर अथवा सङ्ख्यालाई गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ प्रोबेबिलिटी द प्रोबेबिलिटी इज वन चान्स अब त्यसको के हुन्छ भन्दाखेरि 3,000,000 एकपल्ट मात्रै त्यो हुने गर्दछ. Let me explain in easy terms. अलि अझ बुझ्ने शब्दमा भन्नु पर्दा, if you take a Nepali coin, यदि तपाईले चाहिँ नेपाली को सिक्का लिनुभयो, and you flip it up, अनि तपाईले त्यसलाई यस्तो माथि हावामा उछाल्नु भयो, you say head, I'll say tail. अनि मैले चाहिँ तपाईले चाहिँ head भन्नुहुन्छ, मैले चाहिँ tail भन्छु भने, when it comes down, it'll be head. Okay, I won. अनि फर्केर तल आउँदाखेरि त्यो चाहिँ टाउको head आयो. Then again, I'll put it up. अनि फेरि मैले त्यसलाई माथि उछाल्छु. You say now, I'll say head. अनि अब अब तपाईँले भन्नुहुन्छ अब म चाहिँ टाउको आउँछ भनेर भन्छु. And it comes head. अनि फेरि त्यहाँ टाउकै आउँछ. Then I keep doing that 3,000,000 times. अनि यदि मैले त्यसलाई 3,000,000 अथवा 30 लाख पटक गर्छु भने, if I do that 3 lakhs time, will it land on its head 3 lakh times non-stop? अनि के त्यो चाहिँ 30 लाख पल्ट नै सब जति बेला पनि त्यसमा टाउको नै आउँछ त? Impossible. त्यो चाहिँ सम्भव नै छैन. It is not possible. Is it possible? के सम्भव छ त? You will immediately say, show me that coin. Maybe both sides are head. अनि यदि त्यो चाहिँ 30 लाख पल्ट गर्दाखेरि पनि त्यो चाहिँ घरिघरि टाउके जति बेला पनि टाउके मात्र आउँछ भने तपाईँले के भन्नुहुन्छ? त्यो सिक्का मलाई देखाऊ त, के थाहा दुवैपट्टि टाउके पो छ कि भनेर सोध्नुहुन्छ. So mathematically, scientifically, God is showing us in the age of computers, before they did it by hand, now within 5 minutes you put in the computer, you'll get the same value. अब परमेश्वरले चाहिँ यो
गणितीय रूपमा पनि र त्यसको साथसाथै वैज्ञानिक विज्ञानको तवरमा पनि यसलाई प्रमाणित गर्नुभएको छ. अहिले जो हामी कम्प्युटरको युगमा छौँ, यदि तपाईँले अहिले, पहिला चाहिँ यसलाई गनेर गरिन्थ्यो तर अहिले हामी कम्प्युटरमा गर्न सक्दछ. यदि यो नम्बरलाई तपाईँ अहिले कम्प्युटरमा हेर्नुभयो भने तपाईँले यसलाई भेट्टाउन सक्नुहुन्छ. There are many computer apps now called Torah code apps or Bible code apps. You can feed in this information and type certain numbers that you want to see, and you will find out whether there is any message coming out. अनि तपाईँ अहिले चाहिँ त्यो टोरा एप अथवा बाइबल कोड एप भन्ने एपहरू पनि तपाईँले पाउन सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले यी सङ्ख्याहरू तपाईँले त्यसमा लेख्नुहोस् अनि त्यसको नम्बर अथवा त्यो सङ्ख्याको अर्थ के हो, त्यसले के भन्न खोज्दैछ भन्ने विस्तृत जानकारी तपाईँलाई दिन्छ. So what is God saying? अब परमेश्वरले के भन्नुहुँदैछ? That his Bible is not only a message that we need to accept by faith, we can even accept by science. Ani parmeshwar le ke bhanu hudaicha bhanda kheri waha ko jo bachan cha yo bachan lai chai keval hamile bishwas dwara matra grahan garne hoina tara yesla hamile vaigyanik tawar ma pani bishwas garna sakchau, teslai grahan garna sakchau. So over here, if you see, it'll be easy for you to remember. यदि तपाईँले यो चित्रलाई हेर्नुहुन्छ भने यो तपाईँलाई बुझ्नुलाई एकदम सजिलो हुन्छ. ओके, सी द जेनेसिस एक्सोडस इट सेज TORH, एन्ड नम्बर्स इन डियोट्रोनमी इट सेज HROT, एन्ड देन द मिडल लेविटिकस सेज YHWH. अब तपाईँले यदि उत्पत्ति र प्रस्थानमा हेर्नुहुन्छ भने त्यो चाहिँ TORH भन्ने शब्द छ. गन्ती र व्यवस्थालाई हेर्नुहुन्छ भने त्यसपछि त्यहाँ चाहिँ तपाईँले HROT भन्ने शब्द पाउनुहुन्छ. अनि त्यसपछि जब तपाईँले लेबीमा हेर्नुहुन्छ, लेबीमा हेर्दा चाहिँ तपाईँले YHWH भन्ने शब्द पाउनुहुन्छ. ओके, नाउ वी वान्ट टु गो अ लिटल बिट एन्ड सी वाट इज द मिनिङ अफ द वर्ड युधे वाभे. अब हामी चाहिँ एकछिन समय लगाउनेछौँ र हेर्नेछौँ यो युथ हे वाव हे भन्ने शब्दको अर्थ चाहिँ के हो त. सो एभ्रीबडी पुट डाउन योर पेन्स. सबैजनाले आफ्नो पेन कलमहरू त्यहाँ टेबलमा राख्नुहोस्. वी आर गोइङ टु डू अगेन वर्ड पिक्चर्स. अब हामी चाहिँ फेरि एकताल चित्र, शब्दको चित्रहरूलाई गर्नेछौँ एकसाथ. सो युथ हे वाव हे ओ यहोवा ओ याहवे, द फर्स्ट द फोर अल्फाबेट्स. अब यो जो युथ हे वाव हे भन्ने शब्द छ अथवा याहवे यहोवा भन्ने जो शब्द छ, यो चाहिँ पहिलो चार अक्षर हो. बिट्विन द अल्फाबेट्स देयर आर द वोवल्स ए आई ओ यू दैट इज नॉट फाउंड इन हिब्रू. द मोसेस हिब्रू दैट इज that Moses spoke, it had no vowels. अनि त्यसपछि यो जो शब्द छ, यो शब्दको बीचमा चाहिँ कुनै पनि vowelsहरू प्रयोग भएको छैन. मलाई नेपालीमा vowelsलाई भन्न आएन. अनि उच्चारण गर्नको निम्ति प्रयोग गरिने, उच्चारण गर्नको निम्ति प्रयोग गरिने शब्द, अनि त्यो चाहिँ मोसाले बोल्ने हिब्रूमा चाहिँ त्यो थिएन. So youth, त्यस कारणले गर्दाखेरि युथ इज द फर्स्ट अल्फाबेट इन द नेम अफ गॉड. परमेश्वरको नामको पहिलो शब्द हो त्यो युथ भन्ने चाहिँ. एन्ड युथ मीन्स ह्यान्ड. अनि त्यो युथ भन्ने शब्दको अर्थ हुन्छ हात. ओके, देन द सेकेन्ड अल्फाबेट इज हे. अब दोस्रो जो शब्द छ त्यो चाहिँ हो हे, विच मीन्स विन्डो ओर रेवलेशन, जसको अर्थ चाहिँ हुन्छ झ्याल अथवा प्रकाश. एन्ड देन द थर्ड अल्फाबेट इज नेल. अब तेस्रो जो शब्द छ त्यो चाहिँ हो वाव, अनि त्यसको अर्थ चाहिँ हुन्छ काँची. एन्ड द फोर्थ अल्फाबेट इज हे ओ विन्डो ओ रेवलेशन अगेन. अनि यो जो फेरि एच अन्तिमको जो शब्द छ त्यो चाहिँ फेरि पनि हे नै हो र त्यसको अर्थ हुन्छ झ्याल अथवा प्रकाश. सो द नेम अफ गॉड युध हे वावे इज. अब परमेश्वरको जो नाम छ युध हे वाव हे भन्ने शब्द, गॉड इज सेइङ, परमेश्वरले भन्नुहुँदैछ ह्यान्ड हात, लुक हेर, नेल त्यसपछि काँटी, लुक हेर. Who is it talking about? यसले कसको विषयमा भन्दैछ? It's talking about Jesus. यसले येशू ख्रीष्टको विषयमा भन्दैछ. Look at the hands. यो हातहरूलाई हेर. युद्ध, युद्ध. Look at the nails in the hands. अनि त्यो हातमा लागेको काँटीलाई हेर. लुक
I'm showing you revelation. So what is God's name? It's a revelation about the hands that had nails in them. अनि यो चाहिँ परमेश्वरको यो यो चाहिँ परमेश्वरको नाम चाहिँ के हो त यो चाहिँ प्रकाश हो त्यो हातहरु जसमा काँटी ठोकिएको छ. Let's show the screen of the picture. अनि त्यसपछि त्यो चित्रलाई हामी हेर्ने छौ. And we'll read couple of Bible verses in the New Testament. अनि त्यसपछि नयाँ करारमा भएका केही खण्डहरु पदहरु हामी पढ्ने छौ. Let's read Matthew 27:36. मत्ती 37:36. Sitting down, they kept watch over him there, and they put up over his head the accusation written against him. This is Jesus, the King of the Jews. तब त्यहाँ बसेर तिनीहरूले उहाँलाई पहरा दिन लागे. येशु यहुदीहरूको राजा भन्ने उहाँको विरुद्धमा दोष पत्र तिनीहरूले उहाँको शिरदेखि मास्तिर टाँसिदिए. The Romans crucified, soldiers crucified Jesus on the cross. रोमी सेनाहरूले चाहिँ के गरे त येशु ख्रीष्टलाई चाहिँ क्रुसमा झुन्डाइदिए. And above the cross they wrote in three languages. अनि त्यसपछि माथि त्यो क्रुसको माथि चाहिँ एउटा दोषपत्र टाँसिदिए. त्यो चाहिँ जो चाहिँ तीनवटा भाषामा लेखिएको. One was in Latin. एउटा चाहिँ ल्याटिन भाषामा लेखियो. One was in Greek. दोस्रो चाहिँ त्यहाँ ग्रीक भाषामा लेखे. And one was in Hebrew. अनि त्यसपछि अर्को चाहिँ हिब्रू भाषामा लेखिदिए. And in Hebrew it was written Yeshua ha Nazari. अब हिब्रूमा चाहिँ यो येशुआ हा नजरी भन्ने शब्द लेख्छ. Vam melek. Ha Yehudim. Meaning Jesus, the King of the Jews. अनि त्यसको अर्थ चाहिँ हुन्छ येशु ख्रीष्ट यहुदीहरूको राजा. Okay. But the Jews came and objected to that. अनि यहुदीहरूले चाहिँ त्यसको विरोध गरे. John 19:21. Therefore the chief priests of the Jews said to Pilate, "Do not write the King of the Jews," but he said, "I am the King of the Jews." Pilate answered, "What I have written, I have written." Verse 22 also. यहुदीहरूका मुख्य पुजारीहरूले पिलातसलाई भने, यहुदीहरूका राजा भन्ने होइन तर यसले म यहुदीहरूको राजा हुँ भन्यो भनी लेख्नुहोस्. पिलातसले जवाब दिए, मैले जे लेखे लेखे. So what is happening over here? अब यहाँ के भइराखेको छ त? The Jews knew that the Bible, it teaches us like this. It gives us code words, code numbers. You know, it teaches us in very creative ways. अब बाइबलमा ले चाहिँ के गर्दछ भन्दा एकदमै सृजनात्मक ढंगले विभिन्न तरिकाबाट चाहिँ कोड शब्दहरूद्वारा के कुराहरूद्वारा हामीलाई सिकाइराखेको हुन्छ. So the Bible is God the designer designing a lovely teaching module for us. That when we read it, we get excited. अब परमेश्वर जो चाहिँ एकदमै असल शिक्षक हुनुहुन्छ उहाँले एउटा राम्रो नमुना एउटा राम्रो कुराको सृजना गर्नु भएको छ जसद्वारा हामीलाई एकदमै सजिलो सरल तरिकामा बुझ्न सक्ने एउटा पाठ्यक्रम उहाँले तयार गर्नुभएको छ. The Jews said, अनि यहुदीहरूले चाहिँ भने, "Do not write, 'This is Jesus, the King of the Jews.'" अनि उनीहरूले चाहिँ भन्दै थिए यो यहुदीहरूको राजा हो भनेर नलेख्नुहोस् भनेर यहुदीहरूले भने. Why? किन होला? Because the beginning of each word spelled yud he bab he. किन भन्दाखेरि जब त्यो लेखिन्थ्यो त्यसको पहिलो अक्षरले चाहिँ YHWH अथवा VH युद हे वाव हे भन्ने नै लेख्दथ्यो. Okay, they did not want that. अनि उनीहरूले चाहिँ त्यो चाहँदैनथे त्यहाँ. So they said, take that out. अनि उनीहरूले भने, यहुदीहरूले भने, त्यसलाई त्यहाँबाट हटाइदिनुहोस्. And just let it say, "This man said, 'I am the King of the Jews.'" उनीहरूले भने कि यसरी लेख्नुस् कि म यहुदीहरूको राजा हुँ भनेर लेख्दिनुहोस्. If he said, "I am," then it would be another Hebrew word.
and YHWH will not form. अनि यदि यदि त्यहाँ चाहिँ म यहुदीहरूको राजा हुँ भनेर लेखेको भए त्यो त्यसको हिब्रूमा चाहिँ त्यो अर्कै शब्द हुन्थ्यो अनि त्यहाँ चाहिँ याहवे अथवा YHWH अथवा WH भन्ने शब्द आउने थिएन. But Pilate said, तर पिलातसले यसरी भने, What I have written. उनले भने मैले जे लेखे त्यो लेखे भनेर उनले भने. He did not know that the Holy Spirit was using him to write that sentence. Because he was not a Jew. अनि त्यसपछि वास्तवमा भन्नुपर्दा पवित्र आत्माले पिलातसलाई प्रयोग गरिराख्नु भएको थियो त्यो लेख्नको निम्ति. नभए उनी त यहुदी थिएनन्, उनलाई थाहा थिएन कि मैले यसरी लेख्दा त यहाँ परमेश्वरको नाम पो आउने रहेछ भनेर. सो यसकारण what God is trying to show us, अब परमेश्वरले हामीलाई के कुरो देखाउन चाहनु हुँदैछ त, that Jesus himself is Yahweh. येशु क्रिस्ट आफै नै याहवे हुनुहुन्छ भनेर देखाउनु हुँदैछ. He was the second person in the Holy Trinity of Father and Spirit. अनि यो जो त्रिएकताको परमेश्वर, त्रिएक परमेश्वर हुनुहुन्छ, त्रिएकत्वको एउटा भाग येशु क्रिस्ट हुनुहुन्छ भनेर यहाँ देखाउनु हुँदैछ. The word Yahweh not only says, behold the hand, behold the nails of Jesus on the cross, and yesle chai keval yesu christ ko cross ma yesu christ ko hat lai hera yesu christ ko kaati lai hera matre bhandaina, but it is also saying that Jesus himself is God, like the Father and the Holy Spirit is God. Three persons, one God. अनि त्यसरी नै यहाँ उहाँको नामले के बताउँदछ भन्दाखेरि येशु ख्रिस्ट पनि परमेश्वर हुनुहुन्छ. जसरी पिता परमेश्वर हुनुहुन्छ र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, त्यसरी नै येशु पनि त्रिएकत्वको एउटा भाग हुनुहुन्छ भनेर बताउने कोसिस गरिराखेको छ. Let's conclude this session with Joshua 1:8. Yoshua 1:8 padhera hamile yo kaksha lai sidhyaune chhau. So now we know what is Torah. Aile chai hamile yo kura janyau ki Torah bhaneko ke ho. Torah is saying about Jesus on the cross. Ani Torah ko vastavik artha bhaneko Yesu Christ cross ma hununcha bhanne kura lai hernu ho. Now we know what Yahweh is saying. It's Jesus on the cross. Aba Yahweh le pani ke ho tesko artha ke ho bhanera pani hamile heryo, tesko artha pani yahi ho. येशु ख्रीष्ट जो क्रूसमा झुन्डिनु भएको छ. The whole Torah, if you do not see Jesus on the cross, Jesus's work on this earth, you're not reading Torah correctly. यदि तपाईले जब टोरा पढिराख्नु भएको हुन्छ, यदि तपाईले त्यहाँ येशु ख्रीष्ट र उहाँ क्रूसमा झुन्डिनु भएको कुरा अथवा येशु ख्रीष्ट उहाँले सिद्ध्याउनु भएको कामलाई भेट्टाउनु हुन्न भने तपाईले सही तरिकाले टोराको अध्ययन गरिराख्नु भएको छैन. Let's read Joshua 1:8. Joshua 1:8 पद हामी पढौ. व्यवस्थाको यो पुस्तकतिर ओठबाट नहटोस्, तर त्यसमाथि तैले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी पालन गर्नु र तेरा सबै मार्गहरूमा तैले उन्नति गर्नेछस् र सफलता पाउनेछस्. Joshua 1:8 says, this book of the law shall not depart from your mouth, but you shall meditate in it day and night, that you may observe to do according to all that is written in it, for then you will make your way prosperous and then you will have good success. So Joshua 1:8 is talking about the book of the law. अब यहोशुआ 1:8 ले यो व्यवस्थाको पुस्तकको विषयमा भन्दै छ. But what is the book of the law? अब यो व्यवस्थाको पुस्तक भनेको चाहिँ के हो त? If you look at this Hebrew word, it says Torah. यदि तपाईले यसलाई हिब्रूमा हेर्नुहुन्छ भने, त्यो व्यवस्थाको ठाउँमा हिब्रूमा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ टोरा भनेर लेखिएको छ. Okay? So what is God saying? अब परमेश्वरले के भन्नु हुँदैछ त? If you meditate, यदि तिमीले चाहिँ मनन गर्छौ भने, we speak with our mouth, अथवा तिम्रो मुखले त्यसलाई बोल्छौ भने, the first five books of Moses, मोसेले लेखेका पहिलो पाँच पुस्तकमा, and if we obey it in deed, अनि यदि तिमीले त्यसको पालन गर्छौ भने, then your way will become prosperous. त्यसपछि तिम्रो मार्गहरू चाहिँ समृद्ध हुन्छ, तिम्रो मार्गहरूमा चाहिँ तिमी सफल हुनेछौ, and you will have good success. अनि तिमीले चाहिँ उन्नति प्राप्त गर्नेछौ र सफलता प्राप्त गर्नेछौ. In this world there is bad success and there is good success. अनि जुन संसारमा हामी छौ त्यो संसारमा चाहिँ त्यहाँ
असल उन्नति पनि छ खराब उन्नति पनि छ गुड सक्सेस विल कम व्हेन वी मेडिटेट ऑन द फर्स्ट फाइव बुक्स ऑफ मोसेस अब असल उन्नति अथवा सफलता चाहिँ त्यो बेला आउँदछ जब हामी टोराको पाँचवटा पुस्तकमा मनन गर्दछौं एन्ड व्हाट डू वी नीड टू मेडिटेट अबाउट द फर्स्ट फाइव बुक्स अब यो पहिलो पाँच पुस्तकको विषयमा हामीले के मनन गर्नुपर्छ व्हाट डू वी हैव टू स्पीक ऑफ द फर्स्ट फाइव बुक्स अब पहिलो पाँचवटा पुस्तकको विषयमा हामीले के बोल्नु पर्दछ What is it we need to obey of the first five books? अथवा यो पाँचवटा पुस्तकको अगाडिको यो पाँचवटा पुस्तकको के कुरा छ जसलाई हामीले पालन गर्नुपर्ने छ? Christ crucified on a cross for us. येशू ख्रीष्ट जो क्रूसमा हाम्रो निम्ति मर्नुभयो. So sometimes we think like this. अनि कहिलेकाहीँ हामी यसरी सोच्ने गर्छौं. I like psalms. मलाई त भजन संग्रह मन पर्छ. I will park my car in psalms for the rest of my life. मेरो जीवन काल अबको बाकी जीवनै अब म भजन संग्रहमा लगेर रोकिदिन्छु जस्तो लाग्छ. I like it because it helps me to pray. It's my best books. अनि किन मलाई यो पुस्तक किन मन पर्छ भन्दा यसले मलाई प्रार्थना गर्न सहायता गर्छ. मेरो सबभन्दा मन पर्ने पुस्तकै यही हो. When I got saved अनि जब म बचाइए and I got filled baptized with the holy spirit अनि जब म पवित्र आत्माले भरिए and I started praying in tongues अनि जब म अन्य भाषामा प्रार्थना गर्न सुरु गरे every day I would read acts chapter 2 अनि जहिले मैले खालि प्रेरित दुई अध्याय मात्र पढ्थे I would underline everything in acts chapter 2 अनि प्रेरितको दुई अध्याय चाहिँ मैले त्यहाँ भएका हरेक I liked it very much. Some people like Proverbs because there are 31 verses, 31 chapters, every day one chapter. अनि कतिजना व्यक्तिहरूलाई हितोपदेशको पुस्तक मनपर्छ है हितोपदेशको पुस्तक किन मनपर्छ भन्दा त्यहाँ 31 अध्याय छ अन्त हरेक दिन महिनाभरि त्यो पढ्न पाइन्छ भनेर उनीहरू चाहिँ हितोपदेशको पुस्तक मन पराउँछ तर We are to meditate on the five books of Moses. तर हामीले चाहिँ मोसाको पाँचवटा पुस्तक त्यसलाई मनन गर्नुपर्दछ. We have to speak out what is in the first five books of Moses. मोसाको पहिलो पाँचवटा पुस्तकमा के लेखेको छ त्यसलाई हामीले घोषणा गर्न We have to obey what's written in the five books of Moses. मोसाले लेखेका पाँचवटा पुस्तकमा जे छ त्यसलाई हामीले पालन गर्नु आवश्यकता छ. And what is written in the five books? अब पाँचवटा पुस्तकमा के लेखिएको छ त? It's secretly hidden. अनि त्यो चाहिँ एकदमै गुप्त लुकाइएर राखिएको छ गोप्यमा. Study it. God will show you. अनि जब तपाईले त्यसलाई पढ्नुहुन्छ परमेश्वरले तपाईलाई देखाउनुहुन्छ. It's all about Jesus. यो सम्पूर्ण रूपमा नै येशूको विषयमा Torah, T-O-R-A-H is about Jesus on the cross. T-O-R-A-H, Torah, यो चाहिँ सम्पूर्ण रूपमा नै येशू ख्रीष्ट क्रूसमा टाङ्गिनु भयो वहाँको विषयमा हो. And then the next. अनि त्यसपछि अर्को. Yudhevave is Jesus on the cross. अनि Yudhevave त्यो पनि जब तपाईँले हेर्नुहुन्छ त्यहाँ पनि तपाईँले येशु ख्रीष्ट क्रूसमा झुन्डिनु भएको देख्नुहुन्छ. And then when you look at all the other five books you will find Jesus. अनि त्यसरी नै तपाईँले पाँचवटा पुस्तकलाई पढ्नुस् तपाईँले येशूलाई भेट्टाउनुहुन्छ. And if you do not find Jesus that means you are reading the first five books of Moses wrong. अनि यदि तपाईँले यो पाँचवटा पुस्तक पढ्दाखेरि मोसाले लेखेको पाँचवटा पुस्तक पढ्दाखेरि येशूलाई भेट्टाउनु भएन भने तपाईँले त्यो पुस्तकलाई गलत तरिकाले पढिराख्नु भएको छ. Okay, God bless. Have a break.